पछिल्लो समय को एकदम चर्चित नायिका पूजा शर्मा को जोड़ी कोसंग दर्शक ने एकदम धीरे मन पराए तो सुपरस्टार नायक पल साकी एकदम हैंडसम नायक आकाश श्रेष्ठ पूजा शर्मा र आकाश श्रेष्ठ ने संगे अभिनय दुईटा फिल्म रिलीज भइसकेछ भने पूजा शर्मा र पल साले संगे अभिनय दुईटा फिल्म रिलीज भइसकेको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गएका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्म न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। चर्चा सुरु गरौँ पूजा शर्मा र आकाश श्रेष्ठबाट। दर्शकले एकदमै धेरै मन पराउनु भएको जोडीको रूपमा हामीले पूजा शर्मा र आकाश श्रेष्ठको जोडीलाई देख्न सक्छौँ। पूजा शर्मा र आकाश श्रेष्ठले सँगै चारवटा फिल्ममा अभिनय गरिसकेका छन् र पूजा र आकाशले सँगै अभिनय गरेको दुईटा फिल्म भने रिलिज भइसकेको छ। नेपाली कथानक चलचित्र राम कहानी र पोइपर्यो काले फिल्म भने रिलिज भइसकेको छ र दुईटै फिल्मलाई दर्शकले एकदमै धेरै मन पराउनु भएको थियो। पूजा शर्मा र आकाश श्रेष्ठलाई जोडीको रूपमा हामीले पहिलोचोटि राम कहानी फिल्ममा देख्न पाएका थियौँ। राम कहानी फिल्म आजभन्दा 3 वर्ष अगाडि रिलिज भएको थियो। राम कहानी फिल्मलाई दर्शकले एकदमै धेरै मन पराउनु भएको थियो र राम कहानी फिल्म हेर्नुभएको दर्शकबिनहरूले पूजा शर्मा र आकाश श्रेष्ठको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो र राम कहानी फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न पनि सफल भएको थियो भने राम कहानी फिल्मको गीत सङ्गीत पनि सुपर हिट साबित भएको थियो। राम कहानी फिल्म रिलिज भइसकेपछि पूजा शर्मा र आकाश श्रेष्ठको जोडीको डिमान्ड एकदमै धेरै बढेको थियो। त्यसपछि राम कहानी फिल्मपछि पूजा शर्मा र आकाश श्रेष्ठले ब्याक टु ब्याक सँगै 3 फिल्ममा अभिनय गरेका थिए भने पूजा शर्मा र आकाश श्रेष्ठले सँगै अभिनय गरेको 2 फिल्म भने रिलिज हुनै बाँकी रहेको छ। सम्हालिन्छ कहिले मन र सम्झना बिर्सना फिल्म भने रिलिज हुनै बाँकी रहेको छ। यी 2 फिल्म 2079 रिलिज हुने भएको छ। नेपाली कथानक चलचित्र राम कहानी फिल्मपछि पूजा शर्मा र आकाश श्रेष्ठले सँगै अभिनय गरेको पोइपर्यो काले फिल्म रिलिज भएको थियो। पोइपर्यो काले फिल्मलाई पनि दर्शकले एकदमै धेरै मन पराउनु भएको थियो र बक्स अफिस कलेक्सनमा राम्रै बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। त्यसपछि पूजा शर्मा र आकाश श्रेष्ठको एकदमै धेरै चर्चा र एकदमै धेरै डिमान्ड बढेको थियो भने पछिल्लो समय पूजा शर्मा र आकाश श्रेष्ठले सँगै 2 दर्जनभन्दा बढी म्युजिक भिडियोमा पनि अभिनय गरिसकेका छन्। म्युजिक भिडियोमा पनि दर्शकहरूले पूजा शर्मा र आकाश श्रेष्ठको जोडीलाई एकदमै धेरै मन पराउनु भएको छ। अब पूजा शर्मा र आकाश श्रेष्ठले सँगै अभिनय गरेको सवालिन्छ कहिले मन र सम्झना बिर्सना फिल्म भने अब चाँडै नै रिलिज हुने भएको छ। यी 2 फिल्म 2079 रिलिज हुने भएको छ। यी 2 फिल्म लभ स्टोरीमा आधारित रहेको छ। पूजा शर्मा र आकाश श्रेष्ठले सँगै अभिनय गरेको पोइपर्यो काले फिल्म रिलिज भएको लगभग 2 वर्षभन्दा बढी भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि सम्हालिन्छ कहिले मन र सम्झना बिर्सना फिल्ममा पूजा शर्मा र आकाश श्रेष्ठलाई जोडीको रूपमा हेर्नको लागि दर्शकहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। हजुरहरूलाई पूजा शर्मा र आकाश श्रेष्ठको जोडी कस्तो लाग्छ? पूजा शर्मा र आकाश श्रेष्ठले सँगै अभिनय गरेको फिल्म र म्युजिक भिडियोहरू कस्तो लागिरहेको छ? तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। अब चर्चा गरौँ पूजा शर्मा र पल साको जोडीको बारेमा। दर्शकले फिल्ममा अत्यधिक रूपमा मन पराउनु भएको जोडीको रूपमा हामीले पल सा र पूजा शर्माको जोडीलाई देख्न
सक्षम पहल शाह र पूजा शर्माले सँगै दुईटा फिल्ममा अभिनय गरिसकेका छन् भने दुईटै फिल्म रिलिज भइसकेको छ र दुईटै फिल्म बक्स अफिस कलेक्सनमा सुपर हिट साबित पनि भइसकेको छ। आजभन्दा चार वर्ष अगाडि पहल शाह र पूजा शर्माले सँगै अभिनय गरेको पहिलो चलचित्र म यस्तो गीत गाउँछु फिल्म रिलिज भएको थियो। फिल्मलाई दर्शकले एकदमै धेरै मन पराउनु भएको थियो र फिल्मले बक्स अफिस कलेक्सनमा एकदमै राम्रो कलेक्सन गर्न सफल भएको थियो। म यस्तो गीत गाउँछु फिल्मले चार वर्ष अगाडि 8 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सुपर हिट साबित भएको थियो भने म यस्तो गीत गाउँछु फिल्मको गीत सङ्गीत पनि सुपर हिट साबित भएको थियो। त्यसपछि पहल शाह र पूजा शर्माको जोडीको एकदमै धेरै क्रेज र एकदमै धेरै डिमान्ड बढेको थियो र करिब 4 वर्षको ग्यापपछि यही फागुन 13 गते म यस्तो गीत गाउँछु 2 फिल्म रिलिज भइसकेको छ। दर्शकहरूले म यस्तो गीत गाउँछु 2 पनि पहल शाह र पूजा शर्माको जोडीलाई एकदमै धेरै मन पराउनु भएको छ। पहल शाह र पूजा शर्माले अभिनय गरेको म यस्तो गीत गाउँछु 2 पनि रेकर्ड ब्रेक कलेक्सन गर्न सफल भइरहेको छ भने एक हप्तामै यो फिल्मले 5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सुपर हिट साबित भइसकेको छ र पूजा शर्मा र पहल शाहको जोडीको पनि एकदमै धेरै चर्चा भइरहेको छ। त्यसै गरी पहल शाह र पूजा शर्माले सँगै 1 दर्जनभन्दा बढी म्युजिक भिडियोमा पनि अभिनय गरिसकेका छन्। म्युजिक भिडियोमा पनि दर्शकहरूले पहल र पूजाको जोडीलाई एकदमै धेरै मन पराउनु भएको छ। अब चर्चा गरौँ पूजा शर्माको जोडी पहल शाहसँग कि आकाश श्रेष्ठसँग दर्शकले धेरै मन पराए त। पहल शाह र पूजा शर्माले सँगै अभिनय गरेको 2 फिल्म रिलिज भइसकेको छ भने आकाश श्रेष्ठ र पूजा शर्माले पनि सँगै अभिनय गरेको 2 फिल्म रिलिज भइसकेको छ। पहल शाह र पूजा शर्माले अभिनय गरेको म यस्तो गीत गाउँछु र म यस्तो गीत गाउँछु 2 फिल्मले भने आकाश श्रेष्ठ र पूजा शर्माले अभिनय गरेको सम्हालिन्छ कहिले मन र पोई पर्यो काले फिल्मभन्दा धेरै बक्स अफिस कलेक्सन गर्न सफल भएको छ। जसको कारणले गर्दाखेरि पनि दर्शकहरूले फिल्ममा पहल शाह र पूजा शर्माको जोडीलाई आकाश श्रेष्ठ र पूजा शर्माको जोडीभन्दा धेरै मन पराएको देख्न सक्छौँ। हस् त्यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूलाई पहल शाह र पूजा शर्माको जोडी धेरै मनपर्छ कि आकाश श्रेष्ठ र पूजा शर्माको जोडी धेरै मनपर्छ त कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त धन्यवाद।